मेरो मात्र पुरा यस्तो कि सबैको यस्तो साथीहरू अनि बाबासँग पैसा भओस् नभओस् सबै गरिदिनु भनेर रोयो भने आइहाल्थ्यो सपिङ आई लभ यु ल दाइ चाहिँ पास है हेलो गाइस हेलो वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन दिस इज मी दिदी गुरुङ आई होप सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु एज वी अल नो द्याट दसैँ आइसकेको छ हिजोबाट दसैँ लागेछ हामीलाई पनि हामी पनि जाँदैछौँ खुसी लिन ल कान्छा र दाइलाई मेरो ब्लगमा स्वागत छ ल हामी चाहिँ जमरा रोप्यौँ बिहान अनि हिँडेको खसी लिन अनि फेरि घटस्थापना हिजो भए पनि जमरा चाहिँ हामीले आज रोप्यौँ किन त भन्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ दस दिनको दिनको जमरा चाहिँ लाउनु हुँदैन भन्ने भनाइ छ त्यही भएर चाहिँ हामीले चाहिँ कि 9 दिनको कि 7 दिनको राख्छौँ जमरा अच्छा 9 दिनको जमरा लगाउने भनेर हामीले रोप्यौँ भने हिँड्यौँ ए ओभर एक्टिङ गर्दा साला ओभर एक्टिङ के होला जाँदैछौँ हामी खसी लिन हाइवेमा छौँ हामी यता हाम्रो दाई हुनुहुन्छ हाम्रो प्यारो दाई दाइले दाइले ड्राइभ गर्दै हुनुहुन्छ अहिले हाई रिक्स हुन्छ यो हाइवेमा सो दाइलाई अलिक डिस्टर्ब नगरौँ गल्फ कन्ट्री भनेर के गर्नु ल हेर्नु कति खर्च गरेको छ यति साह्रो नेपालले यतिको साह्रो उस गरेको भने कति विकास भइसक्थ्यो नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ हाइवेदेखि भित्र आइसकेका छौँ सब हाइवेमा सब हाइवे पनि होइन यो सबै यहाँ चाहिँ फार्म हाउस फार्म मात्र छ सबै यताउता बाटो यस्तो हो त नेपालको हाइवे भन्दा त फेरि राम्रै छ फेरि यो त फेरि हो नि त इन्ट्री भयो फार्ममा फार्मको दाइले चाहिँ हामीलाई भव्य र सभ्य रूपमा स्वागत गर्दै हुनुहुन्छ यता खुसीका साथ हामी चाहिँ अब झर्नु पर्ने अवस्था यस्तो गर्मी छ दादा र दादा के गर्मी यस्तो माइल गट इट्स टु हट साथीहरू यहाँ चाहिँ हाम्रो सल्लाह हुँदैछ खसी एउटा लाने कि दुइटा लाने भनेर ल यहाँ निर्णय लिँदै हुनुहुन्छ है दाजुभाइले चाहिँ ल सिधै सल्लाह गर्नु सल्लाह गर्नु स्मोकिङ इज डेन्जरस फर हेल्थ के गर्नु साथीहरू विदेशमै भए पनि दसैँ मनाउनु पर्यो है गाह्रो छ के गर्नु अब नेताहरूले नेपालको नेता मन्त्रीहरूले हामीलाई दसैँ मनाउने वातावरण दिएन अब अरूकै देशमा भए पनि मनाउनु पर्यो ल हामी जाँदैछौँ अब बाख्रा रोज्न है कति लिने भयो एउटा कि दुइटा एउटा ठुलो ल ल एउटा लिने तर ठुलो लिने सल्लाह भयो यहाँ दाजुभाइको म अलि अघि जान्छु यस्तो गर्मी छ नि बाफ्रे हे भगवान् के गर्मी यस्तो असोजको महिनामा अक्टोबरको महिनामा यस्तो गर्मी छ यार साथीहरू हेर्नुहोस् त कति धेरै छ यहाँ खसी बोका बाख्राहरू बिचरा डराह अब हामीलाई लाने भयो भनेर यहाँ चाहिँ बाख्रा रोज्ने काम भइरहेछ कति होला यसको वेट 25-26 होला भन्दैछ त्यसमा भन्नु न ल साथीहरू यो भयो है हाम्रो लाने भयो 25-26 किलो चाहिँ भन्नुभयो मेरो पनि यही भयो फाइनल ल हामीले चाहिँ यो लाने भयो फाइनली 25-26 किलो हरे यो दसैँ आयो होइन होला के हो के गर्नु भगवान्ले यस्तै बनायो तिमीहरूलाई मान्छेहरूको पेट पाल्नको लागि तिमीहरूको गरिदियो कस्तो गर्मी भएको थियो यहाँ शीतल भन्छ आहा यहाँनिर छ नि त हाम्रो कुलर कुलरले कुल कुल गर हामीलाई साथीहरू त्यहाँ हेर न
यो के हो यसको त सिंह हैन है मलाई कसरी हेरेको हेरेको यो केटी कति बोल्छ पत्र पत्र भन्दा ओए बहिनी यता रा त त्यो मुख हैन नाक कस्तो हो बिचरा आ त नराख यहाँ फेरि माउरी घुम्दै छ माउरी त्यसै घुम्दैन नि मायालु भन्दै साथीहरू म एउटा कुरा भन्छु है अब भ्लगर भएपछि त बोल्नु पर्ने हुन्छ पत्र पत्र बोल्नु पर्यो बात त सही है यो मान्छे रिसाएर हैरान गर्छ कति बोलेको कति बोलेको हे भगवान भनेर ओहो होइन होइन मलाई बाल देखेन यस्तै हो तैँले पनि यस्तै हो मेरो मात्र पुरा यस्तो हो कि सबैको यस्तो हो साथीहरू कमेन्ट गर्नु है तल कमेन्ट बक्समा भाइ बोल रहे ओ हाम्रा बखरा 30 किलो चाहिँ उप्पर होगा लेकिन भैया बोल रहे 26 किलो होगा लेट्स है त कति रहेछ वेट कसको मिल्ने रहेछ सबैलाई 10 लाने हो लाने हो लाने हो लाने हो यहाँ चाहिँ आन्द्रा भुँडी रहेछ अरू पो नलाने गरी हामी लाने भयो साथीहरू चेन्दीराममा सबैले भन्दा खालको मलाई कति बोलेको भनेर तर म बोल्छु भगवान्ले मेरो मुख बोल बोल जति खाँचो बोल भनेर पाउनु भएको म बोल्छु म बोलुङ्गी उहाँले चाहिँ अब यो आन्द्रा भुँडी सफा गर्दै हुनुहुन्छ अरू बाख्राको हामीले लाने हो तिन तिन दिनमा त्यो चाहिँ कटिङ हुँदैछ अनि के साथीहरू दसैँ त के बचपनै राम्रो हुने न रमाइलो हुने अहिले त रमाइलो नहुने किनभने सबै आफूले गर्नुपर्छ सानो हुँदाखेरि त आफूसँग पैसा भओस् नभओस् मन बाबासँग पैसा भओस् नभओस् सपिङ गरिदिनु भनेर रोयो भने आइहाल्थ्यो सपिङ अहिले त गाह्रो छ सबै आफूले गर्नुपर्ने अब आएन लाइन पे 28 केजी एक्ज्याक्ट टक्रक्कै 2 किलो कम कम भयो ठिकै छ भाइले भन्नु थियो 28 किलो खाऊ भनेर ठक्क भएछ हाम्रो चाहिँ काम भ्याइयो अन्डा चाहिँ खासै नरहेछ त्यही पनि दाइले दिनुभयो मेरो लागि भनेर यति अब को कोले पाउनु चाहिँ थाहा होइन दाइले चाहिँ सामान हाल्दै हुनुहुन्छ दाइ अगाडि राख्ने अन्डा म चाहिँ अन्डा अगाडि राख्दैछु दाइले चाहिँ हामीलाई यो पनि दिनुभयो है अचना आज चाहिँ अचना अब सजिलो हुनुभयो काट्न चाहिँ नत्र चाहिँ काट्न गाह्रो भएर हैरान भएको थिएँ कान्छ अब चाहिँ सजिलो हुने भयो ओ ए भगवान् के गर्मी यस्तो यहाँ चाहिँ हाम्रो जुस छ दाइहरूको लागि भाइहरूको लागि जुस ए आफ्नो के लिए हामी चाहिँ गयौँ अब हामी लागेको अब साथीहरू हामी चाहिँ आइपुग्यौँ यत्रो सामान छ पुटो कुङ्क्रो यो चाहिँ 28 किलो खसी हो हाम्रो चाहिँ 28 किलो खसी त्यसपछि अनि 9 वटा बाख्राको खुट्टा अनि एक्स्ट्रा टाउको अनि आन्द्रा भुँडी लिएर आयौँ आज आन्द्रा भुँडी देख्न सक्नुहुन्छ यत्रो हो यो चाहिँ खुट्टा र टाउको हो मैले ब्लड चाहिँ धेरै राखिसकेको छु अनि यो भयो कलेजोहरू मुटु दाइ यता हेर्नु त दाइको फेस खतरा देखेको छ कान्छ केही भन्नु छ बिचरा कान्छ त नाइट ड्युटी गरेर आएर जानुभएको फेरि जाने बेला भइसक्यो कठैबाट मेरो कान्छ दसैँ लाग्यो हामीलाई त साथीहरू खानु खानु सिलिल्ला फिलिल्ल भयो कान्छ म तिमी बिना मरिहाल्छु आई लभ यु मेरो मुठु तिम्रो लाग्यो झिग्रेदेको गजब बेइज्जती कस्तो मान्छेहरूलाई बेइज्जत गर्नु चाहिँ यार यो खुट्टा चाहिँ बरु बनाउनु आफू आफूलाई सो पहिले पिउन मन लाग्छ बनाउने हो त्यो गर्ने हैन हैन यो टाउको के पर्सी जहिले खाए पनि मज्जाले फ्राई गरेर खाने ल है साथीहरू हाम्रो चाहिँ 28 किलो मासुमा चाहिँ 12.5 किलो चाहिँ बिक्री भयो भने 15.5 किलो चाहिँ हामीले खाने भयो 15.5 किलोमा कस्तो होला सबैले हेर्छ भ्लगमा कौन है रुक कहाँ से आते हैं यता दिदीले आफ्नो ड्युटी गर्दै हुनुहुन्छ आन्द्रा भुँडी धुने काम दिदीको भागमा यो पर्यो क्या आज आज चाहिँ दाइले फर्स्ट टाइम लाउनु भएको पोजा क्लियर गर्नुभयो हो फर्स्ट टाइम भएर त अनि बाथरुममा गएको खोज्न पोसा कहाँ भनेर लगाइराख्ने भए थाहा हुन्थेन पोसा कहाँ हुन्छ भनेर ल ल दाइ चाहिँ पास है के गर्दै हुनुहुन्छ
कस्तो लाग्यो त अनि खाना नखाइकन बिहानदेखि आज खसी काट्ने कार्यक्रममा बिजी हुँदाखेरि त्यही त के भोक लागेर कोख दुख्यो होइन अरूसम्म त यहाँ यो स्ट्यान्ड बाई छ अनि यो चाहिँ यहाँ बोइल भइसकेको छ त्यसपछि अर्को चाहिँ यहाँ पनि बोइल हुँदैछ अनि यहाँ पाक्दैछ अहिलेको लागि ल है साथीहरू हाम्रो भुटुवा रेडी भयो अब हामी खाना सुरु गर्छौँ हजुरहरूले पनि दसैँ राम्रोसँग मनाउनु होला आफ्नो ख्याल राख्नु होला खानपिनमा ध्यान दिनुहोस् स्वास्थ्य नै सबैभन्दा ठुलो धर्म हो भन्दै आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद ह्याप्पी दसैँ एभ्री वान